So hello guys, welcome back to MK480 Days Zone. So मेरा नाम है मनोज कठाई देन तो पहले ले रही हूँ उनसे MK480 Days Zone. So guys आज मैं करने वाला ओह सोल्टा सोल्टा ही दिया यार guys. तो ला सोल्टा अभी तो बस. ओने किसने आज को सोल्टा क्यों नहीं सोल्टा यार सब एक रात ठीक से अंदर कंगार का आरा बरसते तो नहीं सोल्टा. ओने सोल्टा टीम से क्यों कर रहा हूँ ओने प्राय तब बुक पर बस कैमरा सैमरा सब खास में क्यों हम लोग ने मना ना एम्बन गर्म लंद यार सुल्टा तीन मन बस तो एकले सब चीज़ कर दी रहा बुक में के लिए बस यार यार की नहीं यार इतनी वीडियो बना रखी यूट्यूब को लाइक है ना तो यार सुल्टा यूट्यूब पर मेरे दिमाग में समझा ना आएगा सब ठीक सार तो आजकल एकदम ही हम उनसे है ना कौन एप्लीकेशन को यूज़ कर फोटो बनाने पड़ता है ते भर इसको गाइस और संग छलफल करें एप्लीकेशन को बारे में पूरा गरम भनेको ठ्याक्क तिमी आइपुग्यौ के अब सोल्टा खासमा कुनको र केको भन्नुपर्दा पनि चाहिँ अब सोल्टा हामी के गर्नुपर्छ भन्दाखेरि पिक्सआर्ट एकदम हाम्रो बकवास भइसक्यो पिक्सआर्टलाई छोडेर हामी चाहिँ फोटोसपमा जानुपर्छ कि गाइस तपाईँलाई पनि थाहा छ होला पिक्सआर्ट एकदमै ह्याङ हुन्छ होइन त्यसैले म तपाईँलाई पनि रेकमेन्ड गर्छु र मेरो साथीलाई पनि रेकमेन्ड गर्छु फोटोसप सुन्नुभयो गाइस मेरो सोल्टाको कुरा होइन मेरो सोल्टाले मलाई भन्दै हुनुहुन्छ कि हामी अबदेखि पिक्सआर्टको युज नगरौँ पिक्सआर्ट एकदमै ह्याङ चल्छ होइन त्यही त भन्छ सोल्टा पिक्सआर्ट एकदमै ह्याङ चल्छ पिक्सआर्टको हामी युज नगरौँ फोटोसपको युज गर्नुपर्छ र म पनि फोटोसपको युज गर्नेवाला छु तपाईँहरू पनि फोटोसपको युज गरौँ र म फोटोसपकै बारेमा आज एक ट्युटोरियल पनि ल्याएर आउनेछु कसरी युज गर्ने हाउ टु फोटोसप युज त्यसको बारेमा तपाईँहरू टेन्सन छोडिदिनुहोस् गाइज त्यसको लागि म एउटा ट्युटोरियल ल्याएर आइरहेको छु फोटोसप इन फोटो एडिट सो गाइज मैले फोटो एडिट गरेको छु यो भिडियो पुरै हेर्नु होला यो भिडियो अलिकति पनि राम्रो लाग्छ भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला सेयर गर्नुहोला र डबल एक्सपर्टवाला भिडियो कसरी बनाएको छ त्यो सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला सो हामी हेर्न सक्नुहुन्छ गाइज म आइसकेको छु मेरो मोबाइलको स्क्रिनमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन मसँग छ एडोब फोटोसप टच यानि कि फोटोसप सिसी जुन कम्प्युटरमा हुन्छ फोटोसप त्यही नै हो मोबाइलमा सेम वर्क गर्छ होइन यसमा कलर ग्रेडिङको अप्सन हुँदैन बस त्यति फरक हो अलिकति त कलर ग्रेडिङ पनि अप्सन छ तर धेरै चाहिँ छैन होइन सो गाइज मेरो मोबाइलमा पिक्सआर्ट पनि छ तर पिक्सआर्ट आजकल एकदमै ह्याङ हुन्छ त्यसैले मैले फोटोसप युज गर्दैछु तपाईँहरू पिक्सआर्टबाट पनि यसलाई एडिट गर्न सक्नुहुन्छ एकदम सेम प्रोसेस हो र यसबाट पनि तपाईँहरू एडिट गर्न सक्नुहुन्छ तपाईँहरूको मर्जी जुनमा लाग्छ मन त्यहीबाट एडिट गर्न सक्नुहुन्छ सबभन्दा पहिला म तपाईँहरूलाई एउटा सेटिङको बारेमा जानकारी दिन चाहेँ यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर सेटिङमा जानुहोस् त्यसबाट गएर इमेजमा जानुहोस् इमेजमा गइसकेपछि तपाईँहरूले यहाँ यो जुन छ एक्सेस लोकल फोटो त्यसलाई चाहिँ इनेबल गर्नुहोस् किनभने नत्र भने तपाईँको पछि यहाँ ग्यालरीबाट इनपुट गर्दाखेरि सो यसकै फोल्डर आउँछ जो तपाईँको ग्यालरीको फोल्डर हुन्छ त्यो फोल्डर आउँदैन सो अब हामी के गर्छौँ भने आफ्नो प्लसमा गएर आफ्नो ब्याकग्राउन्ड जुन पनि छ त्यसलाई सेलेक्ट गर्छौँ प्लसमा जान्छौँ फोटो लाइब्रेरी एन्ड देन आफ्नो ब्याकग्राउन्ड जो पनि छ त्यो ब्याकग्राउन्डलाई पहिला हामी यहाँनिर सेलेक्ट गर्छौँ र गाइज म जति पनि आफ्नो ब्याकग्राउन्ड पिएनजीहरूको लिङ्क सबै जुन छ त्यो सबै म तपाईँलाई डिस्क्रिप्सनमा दिइदिन्छु म जे चिज पनि युज गर्छु त्यो सबै म तपाईँलाई डिस्क्रिप्सनमा दिइदिन्छु हेर्न सक्नुहुन्छ यो रहेको छ मेरो ब्याकग्राउन्ड सबभन्दा पहिला म के गर्छु भने यहाँ कसैको लोगो आइरहेको छ होइन म यो लोगालाई हटाइदिन्छु बस म जान्छु यहाँ सुरुमा तपाईँहरूको यहाँ हुन्छ होइन गाइज यसमा हुन्छ तपाईँहरूले यसमा ट्याप गरिराख्नुहोस् त्यसबाट तपाईँहरू स्क्रल गर्दै माथि लैजानुहोस् यहाँनिर छ क्लोन क्लोन टुलको युज गर्छु म ससमा क्लिक गर्छु ससलाई यहाँ छोडिदिन्छु ब्रस जेसतिर दिन्छु होइन जस्ट ब्रसलाई इन्क्रिज गर्छु सरी ब्रसलाई अलि माइनस गरिदिन्छु सेटिङ गर्न सक्नुहुन्छ लेयरमा गएर आफ्नो फोटोलाई सिलेक्ट गर्छु एन्ड ससलाई यहाँनिर राखेर एन्ड क्लोन जस्ट अब हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डबाट जुन पार्ट थियो त्यो वाटरमार्कको त्यो पनि हटिसकेको छ अब हामी के गर्छौँ भने यहाँनिर लेयरमा क्लिक गर्छौँ लेयर प्यानलमा प्लसमा क्लिक गर्छौँ एन्ड फोटो लेयर फोटो लाइब्रेरी गरेर आफ्नो एउटा अर्को फोटोलाई इनपुट गर्छौँ गाइज होइन जुन कि छ हामीसँग एउटा यहाँ कारको पिएनजी म यो सबै पिएनजीको लिङ्कहरू त्यो सबै तपाईँलाई डिस्क्रिप्सनमा तपाईँहरूलाई म दिइदिनेछु होइन तपाईँहरू त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ जस्ट म यसलाई थोरै सानो गरेँ र यहाँनिर परफेक्टली म यसलाई यहाँनिर राखिदिन्छु एन्ड डन्ट गाइज हाम्रो कार पनि यहाँ एड भइसकेको छ होइन अब के गर्छौँ भने हामी फेरि लेयरमा जान्छौँ प्लसमा जान्छौँ र आफ्नो मोडललाई लेयर गर्छौँ सरी आफ्नो मोडललाई इनपुट गर्छौँ प्लसमा क्लिक गर्छौँ फोटो लेयर फोटो लाइब्रेरी एन्ड आफ्नो मोडल जुन छ त्यसलाई मतलब म जुन छु त्यसैलाई म इनपुट गर्छु होइन यहाँनिर हेर्न सक्नुहुन्छ मैले ब्याकग्राउन्ड इरेज गरेर राखेको छु ब्याकग्राउन्ड कसरी इरेज गरिन्छ त्यो तपाईँलाई थाहा छैन भने आई बटनमा हेर्नुहोस् त्यहाँ लिङ्क छ सो हामी जान्छौँ त्यसो गरी आफ्नो मोडललाई ल्याएर आयौँ जस्ट अब म मोडललाई यसरी ठुलो गरिदिन्छु होइन
एन्ड गाइज योसँग भन्दा ठुलो भएको अलिकति एन्ड गाइज डन्ट हाम्रो मोडल एकदम सरी हाम्रो कार जो छ एकदम सानो देखिरहेको छ त्यसलाई म अलिक ठुलो गराउँछु होइन यहाँदेखि कारवाला लियर सिलेक्ट गर्छु एन्ड एन्डमा क्लिक गर्छु यहाँ हेर्न सक्नुहुन्छ टास्कमा टास्कमा क्लिक गर्छु एन्ड कारलाई म थोरै इन्क्रिज गरिदिन्छु जस्ट यति एन्ड डन्ट गाइज हेर्न सक्नुहुन्छ अब हाम्रो कार पनि यहाँनिर लागिसकेको छ एन्ड मोडल पनि यहाँनिर लागिसकेको छ र फोटोमा एकदमै धेरै भाग देखिरहेको छ होइन त्यसलाई म क्रप गर्छु तलदेखि एन्डमा क्लिक गर्नु साइड क्रप इमेज र म तलदेखि यहाँसम्म क्रप गरिदिन्छु जस्ट अब हाम्रो यहाँ पर्फेक्ट एकदम पर्फेक्ट देखिरहेको छ होइन जस्ट अब के गर्नुपर्छ भने हामी यहाँनिर के गर्छौँ भने अब फायर पिएनजी एड गर्छौँ पछाडि ब्याकग्राउन्डमा फायर छ त यहाँ पनि फायर हुनुपर्छ होइन प्लसमा क्लिक गर्छौँ फोटो लेयर फोटो लाइब्रेरी एन्ड जो पनि आफ्नो फायर पिएनजी छ त्यसलाई ल्याएर आउँछु सर्टकटमा मैले यहाँ पिएनजी बनाएको छु यसैलाई ल्याएर आउनुहोस् र पर्फेक्ट यही ब्याकग्राउन्डवालामा सेट भइहाल्छ यो र यसलाई हामी यहाँनिर एड गरिदिन्छौँ एन्ड गाइज राइट क्लिक एन्ड यहाँबाट म इरेज सिलेक्ट गर्छु यसरी सर्कल गर्दै लगेर यहाँदेखि इरेज एन्ड यहाँदेखि म थोरै इरेज गरिदिन्छु यहाँदेखि थोरै सरी यहाँदेखि गरिदिनु यहाँदेखि थोरै गरिदिन्छु हेर्न सक्नुहुन्छ सेटिङ यसको ओपासिटी र फ्लोलाई अझै कम गर्छु एन्ड यहाँदेखि थोरै थोरै साइजलाई पनि इन्क्रिज गरिदिन्छु फुल एन्ड थोरै जस्ट हाम्रो यति काम पनि भइसकेको छ फायर पनि एड भइसकेको छ अब हामीले गर्नु छ फायरको जस्तै कलर ज्याकेटमा परोस् होइन त्यसैले म फेरि प्लसमा क्लिक गर्छु एन्ड प्लस फेरि एन्ड फोटो लेयर फोटो लाइब्रेरी अब जुन छ हाम्रो लेन्स पिएनजी म त्यसलाई एड गर्छु लेन्स पिएनजी यहाँ छ जस्ट म यसलाई इनपुट गरेँ यहाँनिर एन्ड त्यसबारे म यसलाई ओके गर्छु एन्ड गाइज यहाँ लेयरमा जान्छु एन्ड जो छ यसलाई म त्यसलाई सिलेक्ट गर्छु एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ योवाला लेयर अप्सन यो लेयरमा क्लिक गर्छौँ यहाँ तल हेर्न सक्नुहुन्छ ब्लाइन्डिङ ब्लाइन्डिङमा क्लिक गर्छौँ र यसलाई स्क्रिन गरिदिन्छौँ र म यो मोडललाई लैजान्छु तल सरी यो मोडललाई म लैजान्छु यसरी सर्कल गरेर तल अब हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो जस्ट लाइट पनि क्रिएट भइसकेको छ अब हामी के गर्छौँ गाइज अब यहाँनिर हामी एउटा गन एड गर्छौँ प्लसमा क्लिक गर्छौँ फोटो लेयर फोटो लाइब्रेरी एन्ड गन पिएनजी जुन छ म त्यसलाई फटाफट इनपुट गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो यो गनको नाम के हो तपाईँहरूलाई थाहा छ होला तपाईँहरूलाई थाहा छ भने मलाई कमेन्ट गरेर भन्नुहोस् जस्ट अब यो गनलाई म यसरी रोटेट गर्छु र हातमा ल्याएर फोटोफेटली राखिदिन्छु एन्ड राइट एन्ड हेर्न सक्नुहुन्छ हाम्रो इरेज सिलेक्ट छ ब्रसमा क्लिक गर्छौँ एन्ड यसको साइज जुन छ त्यसलाई म कम गर्छु आफ्नो हिसाबले एन्ड त्यसबारे यसको जुन फ्लो छ ओपासिटी छ त्यो दुइटैलाई म इन्क्रिज गरिदिन्छु अझै म साइज कम गर्छु एन्ड जो लेयरमा क्लिक गरेर हाम्रो गनलाई सिलेक्ट गर्छौँ एन्ड योवाला लेयरमा जान्छौँ एन्ड यसको ओपासिटीलाई थोरै कम गर्छु म अहिलेलाई एन्ड डन्ट अब यहाँनिर हामी इरेज गरिदिन्छौँ थोरै थोरै गरेर सरी मेरो ब्रसको साइज एकदमै ठुलो भएछ तपाईँको यहाँ केही मिस्टेक हुन्छ होइन मानव यहाँनिर इरेज भयो यदि यहाँनिर अन्डु छ अन्डु दबाउन सक्नुहुन्छ तपाईँहरूलाई म सो ब्रसको साइजलाई अझै कम गर्छु 15 जस्ट अब यसको फेरि त्यहीँ गएर ओपासिटीलाई म फुल इन्क्रिज गरिदिन्छु र यहाँनिर थोरै बजेको छ म त्यसलाई पनि इरेज गरिदिन्छु एन्ड हेर्न सक्नुहुन्छ गाइज हाम्रो बन्दाले गन पनि समातिसकेको छ थोरै यहाँनिर म इरेज गरिदिन्छु एन्ड डन्ट हेर्न सक्नुहुन्छ अब मैले जस्ट मैले गन पनि समातिसकेको छु है गाइज एकदम किलर लुक देखिरहेको छ है सो अब त्यसबारे के गर्छौँ भने यो साइडबाट नि लेन्स पिएनजी एड गर्छौँ किनकि यो साइड पनि हाम्रो जुन छ एकदमै मतलब एकदमै जुन फायर देखिरहेको छ होइन अब हामी यहाँनिर आफ्नो लेन्स पिएनजीलाई सिलेक्ट गर्छौँ एन्ड गाइज जस्ट प्लसमा क्लिक गर्छौँ एन्ड डुप्लिकेट लेयर एन्ड डुप्लिकेट गर्छौँ एन्ड एन्डमा दबाएर यहाँनिर टास्मवाला अप्सन छ टास्मोम गर्छौँ र यसलाई फ्लिप रोटेट एन्ड गाइज थोरै यति अगाडि ल्याइदिन्छु म एन्ड डन डन्ट गाइज डन्ट गर्छु त्यसबारे म के गर्छु भने ब्रसको साइजलाई फुल गर्छु फ्लोलाई थोरै कम गर्छु एन्ड यो भएको यसलाई म इरेज गर्छु सरी मलाई गनबाट इरेज गर्नु छैन होइन गनमा त लाइट रहोस् एकदम देखियोस् हाम्रो लाइट थोरै फेसबाट म इरेज गरिदिन्छु एन्ड थोरै यहाँदेखि यति इरेज गरिदिन्छु जस्ट यति इरेज गरिसकेपछि आफ्नो लेयरमा आउनुहोस् र गन पिएनजीवाला लेयरलाई सिलेक्ट गरेर तल यसरी ल्याइदिनुहोस् एकदम पर्फेक्ट यहाँ देखिरहेको छ होइन एकदम क्लियर लुक सो अझै म यहाँ सेटिङ ब्रसमा क्लिक गर्छु एन्ड यसको फ्लो र ओपासिटीलाई एकदम कम गरेर आफ्नो लेन्स पिएनजीवाला लिएर सिलेक्ट गर्छु एन्ड थोरै इरेज गरिदिन्छु यहाँनिर एन्ड गाइज बुम हेर्न सक्नुहुन्छ होइन जस्ट अब के गर्छौँ हामी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले नोटिस गर्नुभएको छ कि छैन यहाँनिरबाट पार्टिकल्स उडिरहेको छ होइन
त्यो पार्टिकल्स हाम्रो बॉडी पार्टमा पनि हुनु पर्छ म त्यसरी पार्टिकल्स एड गर्छु प्लसमा फोटोमा एन्ड फोटो लेयर फोटो लाइब्रेरी एन्ड यहाँ छ एउटा पार्टिकल्सको पीएनजी म त्यो पार्टिकल्सको पीएनजीलाई एड गर्छु जस्ट पार्टिकल्स वाला पीएनजीलाई एड गरे यसलाई फ्लिप रोटेट एन्ड यसको साइज थोरै अझ इन्क्रिज यति गरेर जस्ट राइड गर्दिन्छु एन्ड यहाँ आउँछु आफ्नो लेयर सिलेक्ट छँदैछ यसमा क्लिक गरेर यहाँ ब्लेन्डिङ ब्लेन्डिङमा गएर स्क्रिन जस्ट थोरै ओपासिटी कम एन्ड डन्ट ब्रसमा क्लिक गर्छु एन्ड फ्लो र ओपासिटीलाई थोरै इन्क्रिज गर्छु साइजलाई कम एन्ड जो पनि आफ्नो फेसमा ज्यादा देखिरहेको छ तिनीहरूलाई म इरेज गरिदिन्छु एन्ड यहाँनिर थोरै इरेज गरिदिन्छु यहाँनिरबाट पनि थोरै जहाँ ज्यादा देखिरहेको छ त्यहाँबाट तपाईँले इरेज गर्न सक्नुहुन्छ है जस्ट गाइज हेर्न सक्नुहुन्छ हाम्रो फोटो एकदमै दामी एकदमै क्लियर लुकमा बनिसकेको छ होइन सबै चिज हाम्रो भइसकेको छ यस्तो लागिरहेको छ कि पछाडि केटोले त हल्का मचाएर राखेको छ होइन अब हामी के गर्छौँ यसलाई डन्ट गर्छौँ आफ्नो ग्यालेरीमा सेभ गर्छौँ एन्ड सियर एन्ड सेभ टु ग्यालेरी एन्ड फोटो क्लिक गर्छौँ एन्ड जुन छ हाम्रो जेपिजी तपाईँले ब्याकग्राउन्ड इमेज इरेज गर्नुभएको छ भने यसमा क्लिक गर्नुपर्छ होइन यसको बारे मैले डेडिकेटेड भिडियो बनाएर राखेको छु तपाईँहरू आई बटनमा गएर हेर्न सक्नुहुन्छ अहिले चाहिँ जेपिजीमै हामी ओके गरिदिन्छौँ एन्ड हाम्रो फोटो हुन्छ यहाँ सेभ एन्ड गाइज अब फोटो हाम्रो त सेभ भइसकेको छ अब हामी यसलाई के गर्छौँ कलर ग्रेडिङ बिना कुनै पनि फोटोमा मजा छैन होइन एट अ फोटोसप लाइटरुम मोबाइल 7.1.7.4.1 मेरो यो लाइटरुमको भर्जन रहेको छ एन्ड म प्लसमा क्लिक गर्छु गाइज एन्ड जो पनि आफ्नो फोटो बनाएको फोटो छ त्यसलाई म एड गर्छु लाइटरुममा होइन यहाँ सक्सेसफुली वान इनपुट भनिसकेको छ सो सो यहाँ हाम्रो फोटो एकदमै इनपुट भइसकेको छ जस्ट हामी आफ्नो फोटोमा क्लिक गर्छौँ एन्ड फोटोमा क्लिक गरिसकेपछि जस्ट अब हामी के गर्छौँ एडिट गर्न स्टार्ट गर्छौँ होइन सुरुमा जान्छौँ लाइटमा गइसकेपछि म के गर्छु भन्दाखेरि म एक्सपोजर मलाई ज्यादा लागिरहेको छ म एक्सपोजरलाई घटाइदिन्छु -6% एन्ड कन्ट्रास्ट त हाम्रो फोटोमा अलरेडी छँदैछ होइन त्यही पनि म कन्ट्रास्टलाई थोरै इन्क्रिज गरिदिन्छु एन्ड गाइस हाइलाइटलाई थोरै माइनस गरिदिन्छु हाइलाइट ज्यादा छ स्याडोलाई इन्क्रिज गरिदिन्छु एन्ड व्हाइटलाई माइनस ब्ल्याकलाई माइनस जस्ट अब हेर्न सक्नुहुन्छ हाम्रो लाइट बेसिक कन्ट्रोल भइसकेको छ एन्ड कलरवाला अप्सनमा जान्छौँ कलरवाला अप्सनमा गएपछि म भाइब्रेसनलाई थोरै इन्क्रिज गर्छु एन्ड सेचुरेसनलाई कम एन्ड मिक्समा जान्छौँ मिक्समा गइसकेपछि म ओरेन्ज कलरको थोरै डिसेचुरेट गर्छु एन्ड थोरै यसको जुन छ लुमिनेन्स त्यसलाई म इन्क्रिज गरिदिन्छु एन्ड रेड कलरलाई म थोरै डिसेचुरेट सरी रेड कलरलाई म रेड कलरको जुन लुमिनेसन छ त्यसलाई म थोरै माइनस गरिदिन्छु एन्ड ओरेन्ज सरी येल्लो कलरमा गएर येल्लो कलरको पनि लुमिनेसनलाई रनिदिन्छु म थोरै सेचुरेसनलाई -2% गरिदिन्छु एन्ड लुमिनेसनलाई इन्क्रिज 2% गरिदिन्छु एन्ड ह्यूलाई थोरै म ह्यूलाई चेन्ज गर्छु किनकि आगोको जुन कलर छ त्यो पनि थोरै चेन्ज हुन्छ होइन हाम्रो फायरको जस्ट म ह्यूलाई -14 गरिदिन्छु होइन एन्ड गाइज ग्रिन छ ग्रिनको केही काम नै छैन यहाँ पुरै सेचुरेसन डाउन एन्ड टिल्ड सरी ब्लूको सेचुरेसन थोरै डाउन लुमिनेसनलाई थोरै डाउन एन्ड ह्यूलाई थोरै डाउन एन्ड त्यसपछि पर्पल कलर छ त्यसलाई म डाउन गरिदिन्छु पिङ्क कलर छ त्यसलाई म डाउन गरिदिन्छु होइन जस्ट हेर्न सक्नुहुन्छ हाम्रो फोटोमा बेसिक कलर करेक्सन पनि भइसकेको छ एन्ड डन्ट गर्छु इफेक्टमा जान्छु इफेक्टमा गइसकेपछि क्लारिटी थोरै इन्क्रिज गरिदिन्छु एन्ड डिएस पनि थोरै इन्क्रिज गरिदिन्छु एन्ड बिग्नेरलाई माइनस एन्ड इनपोइन्टलाई माइनस फुल माइनस फेदरलाई थोरै कम एन्ड त्यस पछाडि जान्छु म अब यहाँनिर जुन सिलेक्टिभ वाला तपाईँसँग यो सिलेक्टिभ वाला लाइटरुम भर्जन छ भने एकदम ठिक छ होइन छैन भने यसलाई कसरी डाउनलोड गरिन्छ मलाई फेसबुकमा भन्नुहोस् म तपाईँलाई त्यो पनि भनिदिनेछु सो यसमा सिलेक्टिभमा जान्छु एन्ड एउटा ग्रेडिङ लिन्छु म प्लसमा क्लिक गरेर यहाँदेखि ग्रेडिङ लिन्छु ग्रेडिङलाई तलदेखि यसरी लगाउँछु माथितिर एन्ड पहिला यसलाई माथि लैजान्छु यसको भाग तल खेलिदिन्छु जस्ट यहाँनिर एन्ड यति तल गरेर यहाँनिर म के गर्छु भने स्याडो दिन्छु
जस्ट एक्सपोजरलाई 100 माइनस, कन्ट्रास्ट 100 फुल, एन्ड 100 माइनस 100 माइनस 100 माइनस 100 माइनस. सिर्फ यहाँनिर कन्ट्रास्टलाई 100 फुल इन्क्रिज गर्छु, अरू सबैलाई म 100 माइनस गरिदिन्छु यहाँनिरलाई 30 माथितिर है. एकदम ब्ल्याक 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 देखियोस् होइन, हामीलाई स्याडो बनाउनु कुनै जरुरत नै नपरोस्. जस्ट यति गरिदिन्छु. एन्ड डन्ट गाइस, योमा पनि हाम्रो भइसकेको छ. एन्ड म यसको टेम्परेचरमा गएर यसको सेचुरेसनलाई थोरै इन्क्रिज गरिदिन्छु होइन. एन्ड कलर फिक्स गर्छु म यहाँनिर थोरै ओरेन्ज टाइपमा. एन्ड बुम, त्यसपछि राइट क्लिक गरिदिन्छौँ. एन्ड अब लाइटवाला अप्सनमा जान्छौँ. लाइटमा गइसकेपछि कपवाला अप्सनमा जान्छौँ. कपमा गइसकेपछि व्हाइट डरलाई सिलेक्ट गरेर यहाँनिर हामी तिनवटा पोइन्ट बनाउँछौँ. पहिला हाइलाइट, मिड पोइन्ट, स्याडो पोइन्ट होइन. यो तिनवटा पोइन्ट बनाइसकेपछि हामी यहाँबाट लास्टवालाबाट म यसरी उठाइदिन्छु. यहाँ बिचमा एक पोइन्ट बनाइदिन्छु यो पोइन्टलाई थोरै तल, किनकि फेडिड पनि ज्यादा नदेखियोस् है. सो त्यसपछि रेडमा गएर छेरखानी गरेर हेर्छु म थोरै थोरै. म रेडको जुन मिड पोइन्ट छ त्यसलाई समातिर थोरै माथिर गरिदिन्छु होइन. जस्ट हेर्न सक्नुहुन्छ हाम्रो यहाँ जुन छ फेडेड इफेक्ट, जुन सिनेमेटिक लुक्स हुन्छ त्यो पनि हाम्रो यहाँ फोटोमा एड भइसकेको छ. एन्ड डन्ट गर्छौँ गाइज. एन्ड अब म गर्छु एउटा काम, लास्ट प्रोफाइल एड गर्छु. प्रोफाइल एड गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रोफाइलमा आइसकेपछि यहाँ धेरै प्रोफाइलहरू छन्. तपाईँहरूलाई जुन मनपर्छ त्यो प्रोफाइल तपाईँहरूले लगाउन सक्नुहुन्छ होइन. म त यहाँ सो गाइज हेर्न सक्नुहुन्छ म यसमा मुडी 9 एड गर्दैछु होइन. एन्ड राइट क्लिक गरिदिन्छु. एन्ड त्यसपछि म जान्छु फेरि एकचोटि लाइटमा जान्छु. लाइटमा गइसकेपछि म यसको एक्सपोजर त्यसलाई थोरै कम गरिदिन्छु है 16%. एन्ड ब्ल्याकलाई अझै कम गरिदिन्छु थोरा. एन्ड डन्ट गाइज, अब लास्ट डिटेलमा जान्छु. एन्ड यहाँ गएर सार्फनिसलाई थोरै इन्क्रिज, मास्किङलाई 2 फिङ्गरले यसरी ट्याप गरेर इन्क्रिज गर्छु 96. एन्ड नोइस रेड्युसन म त्यसलाई पनि थोरै इन्क्रिज गरिदिन्छु. नोइस रेड्युसन म त्यसलाई पनि थोरै इन्क्रिज गरिदिन्छु होइन. एन्ड कलर नोइस रेड्युसन म त्यसलाई पनि थोरै इन्क्रिज गरिदिन्छु. एन्ड सार्फनिस डिटेलिङ यो दुइटालाई थोरै थोरै इन्क्रिज गरिदिन्छु होइन. जस्ट गाइज अब फोटो हेर्न सक्नुहुन्छ गाइज, एकदम बबाल देखिरहेको छ हाम्रो फोटो होइन. हेर्न सक्नुहुन्छ एकदम रियलिस्टिक एकदम रियलिस्टिक लुक देखिरहेको छ फोटोमा होइन. सो गाइज मेरो भोइस चाहिँ एकदम नराम्रो आएको छ होला, किनकि मलाई अलि सन्चो छैन होइन, रुवा खुकी के लागिरहेको जस्तो छ. त्यसैले मेरो भोइस चाहिँ अलि अर्कै आएको छ होला, तर के छैन होइन. जस्ट अब हाम्रो फोटो यहाँ कम्प्लिट बनिसकेको छ. यस्तै यस्तै अरू फोटो एडिटिङ एन्ड भिडियो एडिटिङहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्. एन्ड साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्. एन्ड गाइज अलिकति पनि भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्. तपाईँले भिडियोलाई लाइक गर्नुभयो भने मलाई मोटिभेसन मिल्छ यस्तै भिडियोहरू अरू बनाउनको लागि. एन्ड कमेन्ट गर्नुहोस् तपाईँहरूलाई नेक्स्ट कुन टपिकमा भिडियो चाहिन्छ होइन. फोटोसपको बारेमा तपाईँलाई फुल डिटेलली जान्नु छ भने फोटोसपको बारेमा त्यो पनि कमेन्ट गर्नुहोस्. एन्ड सब्सक्राइब जसरी पनि गर्नुहोस्. एन्ड आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोस्. हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ फोटो एडिटरहरू भिडियो एडिटरहरू तिनीहरूसम्म मेरो भिडियोहरू पुगोस् म त्यही चाहन्छु. एन्ड नेक्स्ट भिडियोमा भेटौँला. लभ यु अल. सरी गाइज आफ्नो भिडियोलाई पहिला सेभ गर्नुहोस् फोटोलाई सरी, नत्र भने सबै मेहनत बेकार हुन्छ. यहाँ 3 लाइनमा क्लिक गरेर सेभ टु डिभाइस. एन्ड आफ्नो ग्यालेरीमा फोटो सेभ गर्नु, सेभ पनि भइसकेको छ. सो नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई, लभ यु अल.